रोचक कुरा, तपाईँ खसेर त हेर्नुहोस्, सम्भवतः कोही पनि आउँदैन तपाईँलाई उठाउनको लागि। अनि अर्को रोचक कुरा, तपाईँ एकचोटि उचाइमा पुगेर त हेर्नुहोस्, धेरैभन्दा धेरै आउनेछन् तपाईँलाई खसाल्नको लागि। कास सम्बन्ध पनि चिया जस्तै हुन्थ्यो, मौसम जस्तो सुकै भए पनि चाहत हट्ने थिएन, मन घट्ने थिएन। यस्तो मान्छेलाई बुझ्न गाह्रो हुन्छ, तर बुझेपछि यस्तो मान्छेको साथ कहिले छोड्नु हुँदैन जसले सोच्दछ मेरो कारणले कसैलाई अप्ठ्यारो हुनु भएन, अरूको कारणले मलाई जे सुकै जस्तो परोस्, आई क्यान ह्यान्डल द्याट। प्रत्युत्तरमा मैले गमलाको बिरुवा हो भनेर जवाफ दिएँ। जब मलाई प्रश्न तेर्साइयो मिडल क्लास फ्यामिली अर्थात् मध्यम वर्गीय परिवार भनेको के हो भनेर, बाध्यताले बेरेको छ त्यो गमलाको बिरुवालाई, त्यसलाई सुक्ने अवसर पनि छैन अनि अघि बढ्ने धरातल पनि छैन। आफैमा सेटिस्फ्याक्सन छैनौ भने दोस्रोबाट भ्यालिडेसन हुन्छ भने सोच राख्नु मूर्खता हो। तपाईँलाई कसैले वास्ता गरेन, तपाईँको भ्यालु बुझेन अर्थात् तपाईँको मूल्य बुझेन भनेर तपाईँ दुखित हुनुहुन्छ, दुखित नहुनुहोस्। बरु आफूमा काम गर्नुहोस्। अक्सर सस्तो सम्झिनेहरूलाई थाहा हुँदैन ढुङ्गा भनेर व्यवस्था गरिएको चिजहरू कहिलेकाहीँ हिरा प्रमाणित भएको। कहिलेकाहीँ अचम्म लाग्छ, मैले फरक तरिकाले सोध्छु कि तिम्रो र मेरो भेट कहिले पनि नहोस्। टुटेको भरोसा अनि छुटेको सम्बन्धको के अर्थ र? खुसी देखेर त धेरैले प्रेम जताउन खोज्छन्, तर पर्खाइ त्यसको राख्नुहोस् जसले तपाईँमा भएको कमी कमजोरी देखेर तपाईँको साथ नछोडोस्। यसमा छोरा मान्छे र छोरी मान्छे भन्दिनँ म, यसमा मात्र मान्छेको कुरा गर्छु। जब कुनै मान्छे जिम्मेवारीको मैदानमा उत्रिन्छ नि, तब उसले धेरै कुराको त्याग र सम्झौता गर्न सिकिसक्छ। सबैले भन्ने गर्छन्, खुब मोज छ है तँलाई विदेशमा, अनि पैसा पनि त खुब छापेको होलास् नि। एक आमा मात्र छिन् जो सोध्ने गर्छिन्, बाबु तँलाई सन्चोतो छ नि, सपना नराम्रो देखेका थिए। सम्बन्ध नहुनुमा त्यति पीडा हुँदैन जति पीडा सम्बन्ध भएर पनि महसुस गर्न नपाएकोमा हुन्छ। मूल्याङ्कन त्यही हातको गर्नुपर्छ जुन हात खराब समयमा तपाईँको काँधमा हुन्छ, अनि सफलताको समयमा त्यही हातले तालीको माहौल बनाउँछ।